नमस्कार, आज होम वाइफाईको लागि बफेलोको राउटर कसरी कन्फिगर अथवा सेटिङ गर्ने भन्ने एउटा भिडियो लिएर आएको छु। बफेलो राउटरको विभिन्न मोडल मध्येको यो एक हो, यसैमा म अहिले कन्फिगर गर्न जाँदैछु। सर्वप्रथम फिजिकल्ली कसरी कनेक्ट गर्ने त्यो सुरुमा हेरौँ। हामीसँग पहिले नै एनटिटी लेखिएको राउटर हुनुपर्दछ र त्यसको पछाडिको भागमा नेटवर्क केबलको एकातिरको भाग जोड्नु पर्दछ भने अर्कोतिरको भागलाई चाहिँ बफेलोको राउटरको निलो पोर्टमा, जुन सबैभन्दा तल यहाँ देखिएको छ, त्यसमा जोड्नुपर्ने हुन्छ र त्यसको मुनि पावर दिनको लागि पावर एडाप्टरको केबल जोड्नुहोस्। साथै माथि अन्य कुनै पनि कुरा नचलाउनुहोला, किनभने त्यहाँ पहिले नै सेटिङ गरेर पठाइएको हुन्छ, चलाउनाले फेरि त्यो सेटिङहरू बिग्रने हुनसक्छ। बफेलो राउटरको तलपट्टि अथवा साइडमा कतै एसएसआइडी र पासवर्ड लेखिएको हुन्छ र पासवर्डलाई केइवाई की भनेर पनि लेखिएको हुनसक्छ। मोबाइलमा लेखे अनुसारको एसएसआइडी सर्च गरी पासवर्ड अथवा केइवाई की लेखेको हुन्छ, त्यसलाई चाहिँ टाइप गरेर मैले जसरी कनेक्ट गर्नुहोस्। कनेक्ट हुनसाथ यस्तो किसिमको स्क्रिन देख्न सक्नुहुनेछ र सबैभन्दा तल इन्टरनेट भन्ने बटनमा ट्याप गर्नुहोस्। त्यसपछि अर्को स्क्रिन देखा पर्दछ र त्यसमा माथि एडिएमआइएन एडमिनै छोड्नुहोस् र तल पिएएसएसडब्लुओआरडी टाइप गर्नुहोस्। स्मल लेटरमा पासवर्डको मुनि टिक चिन्ह लगाएर लगइन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको स्क्रिन देखा पर्दछ र यसमा के भर्ने त्योभन्दा अगाडि, जुन अहिले तपाईँले फेरि यो स्क्रिनमा देखिरहेको एउटा डकुमेन्ट छ, पेपर, यो पेपर हामीले सफ्ट ब्याङ्कबाट पहिले नै पाइसकेका हुनेछौँ र यसमा सबैभन्दा माथि एसआइडी अथेन्टिकेसन आइडी र त्योभन्दा मुनि पासवर्ड लेखिएको छ। यो कुरा अघि देखिएकोमा भर्नुपर्ने हुन्छ, जुन म भरेर पनि देखाउँदैछु, हेर्नुहोला। पहिलो बक्समा एट द रेट भन्दा अगाडिका अथेन्टिकेसन आइडी टाइप गर्नुहोस्। र एट द रेट भन्दा पछाडि सबैकोमा सेम नै हुने गर्छ, ssb.ne.jp। मुनिको बक्समा अथेन्टिकेसन पासवर्ड टाइप गरी त्योभन्दा मुनि टिक चिन्ह लगाएर सबैभन्दा तलको सुसुमो मोर अन भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को स्क्रिन देखा पर्दछ र एकछिन वेट गर्नुहोस्। त्यसपछि माथि डनमा गएर टच गरिदिनुहोस्। यति भइसकेपछि सम्भवतः इन्टरनेट चलिसकेको हुनेछ र एकपटक युट्युब खोलेर चेक गरौँ। धन्यवाद।